प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यार्थीहरूलाई रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन आग्रह गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको 64औं वार्षिक दिवस बैठकलाई आज कीर्तिपुरमा सम्बोधन गर्दै उच्च शिक्षाका लागि विद्यार्थीहरू विदेशिने क्रम रोक्नका लागि रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन आग्रह गर्नुभएको हो। विश्वविद्यालयका शैक्षिक गतिविधि निर्धारित समयमा हुनुपर्ने बताउँदै उहाँले शैक्षिक क्यालेन्डर दृढतापूर्वक लागू गर्न निर्देशन समेत दिनुभयो। त्रिभुवन विश्वविद्यालयका तत्कालका समस्या पहिचान गरी यथासम्भव समाधान गर्ने प्रयत्न गरिरहेको कुरा यस गरिमामय सभामा उल्लेख गर्नु मैले सान्दर्भिक ठानेको छु। त्रिभुवन विश्वविद्यालयमा आबद्ध शिक्षक कर्मचारीका प्रतिनिधिहरू, विभिन्न विद्यार्थी संगठनका प्रतिनिधि तथा विश्वविद्यालयका पदाधिकारीहरूसँग भएका भेटघाट एवं छलफलका आधारमा प्राप्त सूचना र जनताको समेत चाहनालाई ध्यान दिई त्रिभुवन विश्वविद्यालयको उन्नति र विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई अगाडि बढ्न आवश्यक छ। यसका लागि विश्वविद्यालयबाट पेश हुने उपयुक्त योजना र कार्यक्रममा नेपाल सरकारको तर्फबाट पूर्ण सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। विश्वविद्यालयका समस्याहरूको समाधान संवाद एवं रचनात्मक सहयोगबाट गर्नुहुने सबै सरकारवालाहरूसँग हार्दिक अपिल पनि गर्न चाहन्छु। सभासदज्यूहरू, आज विश्वविद्यालय सभाको वार्षिक दिवस बैठक लगत्तै सभाको साधारण बैठक समेत पछि त्रिभुवन विश्वविद्यालयको आर्थिक वर्ष 80-81 को प्रस्तावित नीति कार्यक्रम तथा बजेटमाथि छलफल गरी पारित गर्नुपर्ने हाम्रो अर्को महत्त्वपूर्ण कार्यभार हो। यस अवसरमा म विश्वविद्यालयबाट सञ्चालित उच्च शिक्षाका कार्यक्रमहरूबाट नेपालको आवश्यकता, जनचाहना र विश्व परिवेश अनुकूल गुणात्मक रूपले प्रतिस्पर्धी विद्यार्थीहरू उत्पादन गरी विश्व बजारमा उचित स्थान प्राप्त बनाउने दिशामा आवश्यक छलफल हुने विश्वास पनि मैले दिएको छु। हरेक वर्ष उच्च शिक्षाका लागि विद्यार्थीहरू विदेशी क्रम किन बढिरहेको छ? विद्यार्थीहरूलाई उनीहरूको आवश्यकता र रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन र विदेशी नपर्ने अवस्था सिर्जना गर्न म देशको सबैभन्दा ठुलो विश्वविद्यालयको हैसियतमा विश्वविद्यालयलाई विशेष अनुरोध गर्दछु। विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पात्र बनाई सोही अनुसार समयभित्रै पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गर्ने विद्यार्थी र अभिभावकको समय, खर्च र भविष्यको सुरक्षाका विषयमा विश्वविद्यालयका पदाधिकारीहरूलाई म विशेष रूपले निर्देशित पनि गर्न चाहन्छु। नेपाल सरकारका तर्फबाट गर्नुपर्ने सहयोगका लागि म सदैव अग्रसर हुनेछु। साथै देशको जेठो तथा ठुलो विश्वविद्यालय भएकाहरू यस विश्वविद्यालयको नेपालमा स्थापित अन्य विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई समेत पठन पाठन तथा अनुसन्धान कार्यहरूमा नेतृत्व तथा मार्गदर्शन गर्ने दायित्व रहेको कुरा स्मरण गराउन चाहन्छु। उहाँले मुलुकको सङ्घीय शासन प्रणाली अनुसार उच्च शिक्षाको पुनर्संरचनामा पनि विश्वविद्यालयले अग्रणी नेतृत्व लिन अपिल गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्वाचन आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने स्पष्ट पार्नु भएको छ। जिल्ला निर्वाचन कार्यालय खारेजी गर्न लागि भन्दै एमाले र रासोपाले विरोध जनाएपछि आज प्रतिनिधि सभाको दोस्रो बैठकमा जानकारी दिँदै अर्थमन्त्री महतले निर्वाचनको स्वतन्त्रताको पक्षमा आफूहरू रहेको भन्दै आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने स्पष्ट पार्नु भएको हो। निर्वाचन कार्यालय खारेजी गर्ने सरकारको कुनै मनसाय नभए पनि भुलवश बजेटमा खारेजी भन्ने शब्द परेको उहाँको भनाइ छ। अब जहाँसम्म यो निर्वाचन आयोगको सन्दर्भ छ, यो निर्वाचन आयोगको सन्दर्भमा हामीले कार्यालय नै खारेजी भनेका थिएनौँ, तैपनि त्यहाँ खारेजी शब्द पर्न गयो। हामीलाई के लाग्यो भने तत्कालको अवस्थामा यहाँ जिल्ला निर्वाचन कार्यालयको आउँदाखेरि यहाँ के पर्न गएछ भने खारेज गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने। अब 5 वर्षसम्म यसको धेरै काम नहोला। त्यसो हुनाले यसमै यो त्यहाँको परिसर छ, बिल्डिङ छ,
त्यही नै यसको स्वतन्त्र रूपमा चाहिँ कार्यालय चाहिँ भइहाल्छ भन्ने आशयका साथ यो पर्न गयो। तर समग्र स्टेक होल्डरसँग छलफल गरिसकेपछि, थप निर्वाचन आयोगसँग कुराकानी भइसकेपछि, सबै आफ्नो नेतृत्व तहमा पनि कुराकानी भइसकेपछि हामी स्पष्ट छौँ। हाम्रो कुनै पनि मनसा यसको स्वतन्त्र छुट्टै अस्तित्वलाई नकार्ने, समाप्त पार्ने कुनै हाम्रो मनसा थिएन। र सुस्पष्ट रूपमा फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन्। अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने, अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन, अझ त्यहाँ के चाहिँ प्रबन्ध गर्नुपर्छ, यसको स्वतन्त्र अस्तित्व, अझ काम कारबाहीमा अझ कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पर्यो त्यो सरकार गर्न तयार छ। त्यसकारण यो कुनै खारेजी हुँदैन। जिल्ला निर्वाचन कार्यालयहरू जसरी निर्वाचन आयोगले राख्न चाहन्छ त्यसरी नै रहनेछन् भनेपछि यस बारेमा मैले थप स्पष्ट पारिरहनु पर्दैन। र मेरो पार्टी र यो सरकार निर्वाचन आयोगको स्वतन्त्रतालाई अन्तिम समयसम्म हामी कहीँ कतै पनि कम्प्रोमाइज हुन दिँदैनौँ। त्यो हाम्रो प्रतिबद्धता, हाम्रो कमिटमेन्ट हो र हाम्रो विश्वास हो। यो विश्वास हो। त्यस हुनाले हाम्रो विश्वासै भएको हुनाले हामी पो यो विषयलाई कमजोर पार्न चाहन्छौँ कि यसलाई हटाउन चाहन्छौँ कि यसलाई सिडिओको अन्तर्गत पो राख्न चाहन्छौँ भन्ने किसिमको जुन किसिमको सम्प्रेषण भएको छ कुनै सत्यता छैन। र यसको स्वतन्त्र अस्तित्व रहन्छ। स्वतन्त्र रूपमा निर्वाचन कार्यालयहरू चाहिँ काम गर्नेछन्। जसरी उहाँहरूले चाहिँ चलाउनु भएको छ त्यसरी नै चल्नेछ र यो खारेज हुँदैन। कार्यालयहरू जस्तो छ त्यसै गरी चल्छ, त्यो म विश्वास दिलाउँछु। उहाँले आयोगको स्वतन्त्र अस्तित्व र काम कारबाहीमा देखिएका व्यवधान समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयका मुद्दाहरूलाई निष्कर्षमा पुर्याएर द्वन्द्व पीडितलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। सत्य निरूपण तथा शान्ति प्रक्रियाको कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनका लागि 31 करोड 44 लाख बजेट छुट्याइएको पनि उहाँले जानकारी दिनुभयो। आवासको अधिकार सम्बन्धी ऐन अन्तर्गत बन्नुपर्ने नियमावलीको सम्बन्धमा कानुन मन्त्रालयले मस्यौदा सहमति दिइसकेको व्यवहार जानकारी गराउन चाहन्छु। सो नियमावली छिटै जारी हुने विश्वास रहेको छ। मौलिक हक कार्यान्वयनको लागि कानुन निर्माण मात्र पर्याप्त हुँदैन, ती हकको कार्यान्वयनको लागि आवश्यक वित्तीय तथा प्रशासनिक प्रबन्ध पनि गर्नुपर्ने हुन्छ। यसको लागि सम्बन्धित मन्त्रालयको नीति तथा कार्यक्रममा समेत मौलिक हक कार्यान्वयनको विषय समावेश गरी कार्यान्वयनमा लगिएको व्यवहार जानकारी गराउन चाहन्छु। त्यस्ता कार्यक्रमको प्रभावकारिता र पर्याप्तताको विषयमा सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षक अन्तर्गतका कार्यक्रममा छलफल भएकै होला भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका विषय तथा सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित सङ्घीय निजामती सेवा ऐन, सङ्घीय शिक्षा ऐन लगायत कतिपय ऐनहरू निर्माणको प्रक्रियामा रहेका छन्। कतिपय विषयका विधेयकहरू अघिल्लो प्रतिनिधि सभामा पेश भई सभाको कार्यकाल समाप्त भएको कारण स्वतः निष्क्रिय भएका थिए। त्यसरी निष्क्रिय भएका विधेयकहरूलाई सम्बन्धित मन्त्रालयसँग सहकारी गरी संसदमा पेश गर्नका लागि मन्त्रालयले आवश्यक सहजीकरण गरिरहेको व्यवहार अवगत गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, फैसला कार्यान्वयनका सम्बन्धमा माननीय सदस्यहरूले लिनुभएको चिन्ता र व्यक्त गर्नुभएको चासो सान्दर्भिक नै छ। प्राप्त पछिल्लो तथ्याङ्क अनुसार करिब 20 अर्ब 76 करोड रुपैयाँ जरिवाना बक्यौता रहेकोमा करिब 8% असुल भएको छ भने करिब 1,43,000 वर्ष कैद बक्यौता रहेकोमा करिब 25% भुक्तान भएको छ। कानुनको प्रशासन कायम गर्ने दृष्टिले हेर्दा निश्चय पनि यो गम्भीर विषय हो। नेपाल सरकार सम्बद्ध सबै पक्षसँगको सहकार्यमा फैसला कार्यान्वयनमा प्रभावकारिता ल्याउन प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु।
चाहन्छु। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको शीर्षक अन्तर्गत विनियोजित बजेट मन्त्रालय सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नेपाल कानुन आयोग र न्याय सेवा तालिम केन्द्रको बजेट भएको बेहोरा जानकारी गराउन चाहन्छु। न्यायपालिकाको बजेट मन्त्रालय अन्तर्गतको बजेटमा समावेश नभई बेग्लै शीर्षकमा बजेट विनियोजन गरिएको बेहोरा अवगत गराउन चाहन्छु। शान्ति प्रक्रियाको कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनको लागि 31 करोड 44 लाख बजेट यस मन्त्रालयमा नै छुट्याइएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गत द्वन्द्व पीडित र परिवारजनको पहिचान र परिचय पत्र वितरण उजुरी सम्बन्धी विस्तृत छानबिन तथा स्थलगत अनुसन्धान कार्यक्रम DNA सङ्कलन तथा प्रोफाइलिङ सब उत्खनन तथा फोरेन्सिक परीक्षण लगायतका कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। शान्ति प्रक्रियाको कामलाई टुङ्गोमा पुर्याउनको लागि आवश्यक पर्ने बजेट र आयोगहरूको कार्य सम्पादनको लागि आवश्यक पर्ने स्रोत साधनमा कमी हुन नदिने विश्वास दिलाउन चाहन्छु। उहाँले मन्त्रालय न्याय सम्पादनलाई छिटो छरितो र सर्वसुलभ बनाउने विषयमा सरकार गम्भीर रहेको र छिटो छरितो न्याय सम्पादन गर्न मन्त्रालय आवश्यक गृह कार्यमा समेत जुटेको पनि उल्लेख गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिन राष्ट्रिय भूमि आयोगबाट काम भइरहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलका क्रममा मन्त्री श्रेष्ठले आयोगले हालसम्म 8,79,000 भन्दा बढी भूमिहीनको लागत प्रविष्ट गरेको बताउनुभयो। उहाँले 697 स्थानीय तहसँग सम्झौता गरी 2853 वटा जग्गा धनी लाल पूर्जा वितरण गरिसकिएको पनि बताउनुभयो। राष्ट्रिय भूमि आयोगबाट कार्य भइ नै रहेको छ। दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई छिटो लाल पूर्जा वितरण होस्, कहिलेसम्म हुन्छ भन्ने विषयमा म भन्न चाहन्छु। राष्ट्रिय भूमि आयोगबाट कार्य अगाडि बढिरहेको छ। सो आयोगले हालसम्म 8,79,098 सङ्ख्यामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागत प्रविष्ट गरिसकेको छ। त्यस्तै 697 स्थानीय तहसँग सम्झौता गरी 2853 वटा जग्गा धनी प्रमाण पूर्जा समेत वितरण गरिसकेको छ र नापी र मालपोत एकीकृत गर्न आवश्यक पर्ने पूर्वाधार निर्माण लगायतका कार्यहरू अगाडि बढाइसकेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत कार्य भइ नै रहेको छ। सहकारीको प्रचलित मूल्य मान्यता एवं सिद्धान्तको आधारमा उत्पादनमुखी सहकारीको अवधारणा अगाडि बढाइएको छ भने सङ्घ, प्रदेश र स्थानीय तहले समेत उत्पादनमुखी सहकारीलाई अनुदान समेत दिँदै आएको छ। उपलब्ध साधन स्रोत अनुसार बजेटको व्यवस्थापन गरिनेछ। सहकारी महासङ्घलाई दिँदै आएको रकम यसपटक बजेटमा छुट्याइएको छ भन्ने प्रश्नमा भन्न चाहन्छु। साधन स्रोत अनुसार बजेटको व्यवस्थापन गरिनेछ। आवश्यकताको आधारमा जनतालाई सहज रूपमा सेवा प्रवाह गर्ने गरी कार्य अगाडि बढाइनेछ। यसको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग आवश्यक परामर्श गरिनेछ भनेर जानकारी गराउन चाहन्छु। आज सोवासीको अवस्था भयावह रहेको जानकारी पनि म सम्मान्य सभामुख महोदयलाई गराउन चाहन्छु। बाजेको पालादेखि घर छ तर लाल पूर्जा छैन। अंशबन्डा गर्नु पर्यो, कसरी गर्ने र त्यसैले हाम्रो मन्त्रालयले सोवासीलाई जग्गा धनी पूर्जा वितरणको प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय गरेको छ। अहिले सहकारी पीडितहरू धरनामा बसेका छन्। सहकारी पीडितले आफ्नो पैसा आफैले पाएका छैनन्। तिनले छिटोभन्दा छिटो आफ्नो पैसा फिर्ता पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। सहकारी संस्थालाई पनि कसरी दिगो र बलियो बनाउने हो यसको विस्तृत अध्ययन अनुसन्धानको प्रक्रिया पनि अगाडि बढाइसकेको जानकारी गराउन चाहन्छु। उहाँले सहकारी क्षेत्रको सुधारका लागि सहकारी सुधार कार्यदल गठन भई कार्य भइरहेको पनि जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका सांसद प्रतिमा गौतमले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी हटाएर राज्य कोषमा दाखिला गर्नुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा गौतमले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी हटाएर राज्य कोषमा दाखिला गर्दै पशुपतिनाथको मौलिक स्वरूप कायम गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै उहाँले जलहरीमा 13 जनाको नाम कुदेको भन्दै आपत्ति जनाउनु भयो। भाङ्रा ओडी बाघको छालामा बस्ने भोले बाबाले मलाई सुनको जलहरी चढाउ भनेका थिए कि न त भोलेनाथलाई सुनको जलहरी चढाउँदा शिवलिङ्गको मौलिक स्वरूप नै दर्शन गर्न पाइने हुन्छ कि आराध्यदेव पशुपतिनाथलाई समेत जथाभावी विवादमा ल्याएर सारा हिन्दूहरूको भावनामा चोट पुग्ने काम भएको छ। सभामुख महोदय, गर्भगृहमा रहेको शिवलिङ्गलाई छुन त हुँदैन भन्ने मान्यता हाम्रो परम्परा छ। धर्मको नाममा
नौटङ्की बन्द गराई चढाएको सबै सुन राज्य कोषमा दाखिला हुने गरी पशुपतिनाथको मौलिक स्वरूप देखिने गरी पुरानै अवस्थामा राखियोस् भनी म आग्रह गर्न चाहन्छु सभामुख महोदय। पशुपतिमा अर्पित जलरीमा ढिलै भए पनि अख्तियारले परीक्षण गर्नु राम्रो कुरा हो सभामुख महोदय। तर उक्त जलरीको परीक्षण गर्दा 13 जनाको नाम पार्वतीका अङ्गका रूपमा पुजिने जलहरीको सुवर्ण पीठिकामा कुदेर लेख्ने मोह अति निन्दनीय मात्रै होइन सभामुख भर्त्सना योग्य पनि छ सभामुख महोदय। म भगवानको गर्भगृहमा आफ्नो नाम लेखाउने मोह जाग्नु लेखाउने कदापि मात्र होइन। यस्तो बुद्धि कहाँबाट प्रकट हुन्छ सभामुख महोदय? हामीले भगवानको अङ्गका रूपमा पुज्ने पीठिकामा दैनिक तन्त्र र वैदिक विधिपूर्वक अर्चना हुन्छ सभामुख महोदय। पशुपतिनाथकै मन्दिरमा बरु दान पेटिका हराएको घ्याम्पो हराएको जस्ता कुराहरूको सत्य तथ्य जानकारी पनि यस सदनलाई दिनुपर्छ भन्ने मेरो आग्रह सभामुख मार्फत गर्न चाहन्छु। त्यस्तै सांसद महेश बस्नेतले दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णयले किसानहरूलाई समस्या पर्ने भएकाले उक्त निर्णय फिर्ता लिनुपर्ने बताउनुभयो। दुग्ध विकास बोर्डलाई पनि खारेज गर्ने भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। करिब 30 लाख दुध किसानहरू, 600 दुग्ध उद्योग, 1800 सहकारी र दैनिक 1 करोड उपभोक्ताको बिचमा सेवा गरिराखेको दुग्ध विकास बोर्डलाई खारिज गर्नुपर्ने आवश्यकता किन रह्यो? यो निर्णय अथवा यो प्रस्ताव यो किसान विरोधी छ, यो राष्ट्रको अहितमा गरिएको प्रस्ताव हो। यसले विदेशी दुधलाई नेपालमा भित्र्याउने, नेपालका उद्योगहरूलाई समाप्त गर्ने र नेपाली किसानहरूलाई अझ बढी गरिब बनाउनेको दिशातर्फ यो प्रस्ताव अगाडि आएको देखिन्छ। त्यसैले यो राष्ट्रको हित विपरीत आएको प्रस्तावलाई जसरी निर्वाचन आयोग खारेजी गर्ने प्रस्तावलाई फिर्ता लिनुभयो, त्यसरी नै यो सरकारले यो प्रस्ताव पनि फिर्ता लिनुपर्छ भन्ने कुरा म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। उहाँले बोर्ड खारेज गरेर विदेशी दुध भित्राउने षड्यन्त्र भइरहेको भन्दै यसका कारण 30 लाख दुग्ध किसान र सयौं दुग्ध उद्योग धराशायी हुने जिकिर गर्नुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले पशुपति मन्दिरको जलहरी प्रकरणमा संसदीय छानबिन समिति बनाएर राष्ट्रपतिलाई छानबिन समितिको संयोजक बनाउनु पर्ने बताउनु भएको छ। आज संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले पशुपति मन्दिरको जलहरीमा पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीलाई मुछ्ने काम भएकाले वर्तमान राष्ट्रपति संयोजक र प्रधानमन्त्री र संस्कृति पर्यटन मन्त्रीलाई सदस्य बनाएर 3 सदस्यीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको हो। त्यस्तै भट्टराईले सरकारी तर्फबाट निर्माण हुने कामहरूमा पहल कदमी लिने र शिलान्यास गर्नेको नाम राख्ने गरिएको भन्दै जलहरी बनाउँदा पनि ताम्रपत्रमा पूर्व राष्ट्रपति र प्रधानमन्त्रीको नाम राख्नु स्वाभाविक भएको जिकिर गर्नुभयो। पहिलो कुरा त उहाँलाई अनुसन्धानको दायरामा ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा हो। अनुसन्धानको दायरामा ल्याएर कुनै पनि नेकपा एमालेको नेतामाथि त्यहाँ उसले गडबडी गरेको छ भन्ने कुरा आयो भने नेकपा एमालेले आफ्नो पार्टीमा राखेको हुन्छ त? त्यो त कानुनी हिसाबले पुष्टि हुनु पर्यो, तथ्यले पुष्टि हुनु पर्यो। त्यसै बाहिर हावाको भरमा कुरा गरेर त भएन नि। त्यस कारणले मैले पनि अघि पनि भनिसकेँ, यस्ता फन्डा यहाँ कति आइरहेका छन्। जलहरीको कुरामा एमालेलाई मुछिया थिएन, आज जलहरीको केस कहाँ पुग्यो त? होइन, अख्तियारले सबै ल्याएर जोखेर हेर्दाखेरि कति रहेछ जलहरी? किन हिजो त्यो कुरा उठाइयो? त्यस कारण यस्ता बाहिर बतासे कुरा उठाएर अनि मुलुकको ध्यान अन्यत्र डाइभर्ट गर्ने र आफूले गरेका ठुल्ठुला काण्डहरू, तपाईँको यो अयोग्य लडाकु काण्ड, अरबौँ खरबौँ पैसा बेरोजु छ। महालेखा परीक्षाको प्रतिवेदनले त्यही भन्छ, अख्तियारले फाइलमा त्यही भनिराखेको छ। त्यो छानबिन हुनु पऱ्यो नि। त्यसमा त प्रधानमन्त्रीजी नै परिहाल्नुहुन्छ, माओवादीका नेताहरू पर्छ र यहाँ संसदीय छानबिन समिति बनाऊ जलहरीमा भन्नुभएको छ। ठिक छ। अब मैले अघि पनि एक ठाउँ भनेको थिएँ, जलहरीमा चाहिँ कसको पालामा गरेको भन्दा विद्या भण्डारी राष्ट्रपति, केपी ओली प्रधानमन्त्रीको पालामा, फलानु मन्त्रीको पालामा गरेको भनेर एउटा ताम्रपत्र राखेको छ। ताम्रपत्र त यो भवनमा पनि छ, संसद भवनमा। यो भवन कसले उद्घाटन गरेको, राजा वीरेन्द्रले उद्घाटन गरेको भन्ने यहाँ लेखेको छ कि। अब हाम्रा मान्यहरू यो भवन भत्काउन जानुहुन्छ कि? ताम्रपत्र त यहाँ पनि छ। प्रचण्डजीले कतिवटा पुल भवन उद्घाटन गर्नुभएको छ। प्रचण्डजीले उद्घाटन गरेको ताम्रपत्र त्यहाँ छ। माओवादी साथीहरू त्यो भत्काउन जान्छन् कि? शेरबहादुर देउवाजीले उद्घाटन गरेको भनेर कति पुल, सार्वजनिक भवन, स्कुल होलान्, कलेज होलान्, काङ्ग्रेसको साथीहरू त्यो भत्काउन जानुहुन्छ कि? त्यसकारण यसमा मेरो भनाइ के छ भने, यदि छानबिन समिति संसदीय छानबिनै गर्नुपर्ने भएछ भने गरौँला,
तर त्यसमा मेरो एउटा निवेदन काङ्ग्रेस र माओवादी साथीहरूलाई के छ भने अब संसदीय छानबिन समिति भनेर यहाँ 2-4 सांसदहरूलाई राखेर छानबिन नगरौँ, यो राष्ट्रपति जोडिएको प्रधानमन्त्री जोडिएको केस उहाँहरूले भन्नुभएको छ। पूर्व प्रधानमन्त्री राष्ट्रपतिलाई अब राष्ट्रपति पनि संसदको अङ्ग हुन्छ, प्रधानमन्त्री पनि संसदको अङ्ग हुन्छ। त्यहाँ राष्ट्रपति र प्रधानमन्त्री जस्तो संवेदनशील ठाउँलाई छानबिन गर्नको निम्ति अहिलेका राष्ट्रपतिलाई संयोजक बनाएर प्रधानमन्त्री सदस्य अनि संस्कृति मन्त्री सदस्य राखेर 3 सदस्य संसदीय छानबिन समिति बनाऊ। अब त्यसले पनि छानबिन राम्रो गरेन भने आफ्ना गोरिल्ला ल्याएर छानबिन गर्ने। त्यस्तै सचिव भट्टराईले ललिता निवास प्रकरणमा पनि एमालेलाई बदनाम गर्न खोजिएको स्पष्ट पार्नुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले राजनीतिक र नैतिक रूपमा वर्तमान सरकारको वैधता समाप्त भएको बताउनु भएको छ। आज संसद भवन नयाँ मानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले सरकारका अर्थमन्त्रीले रुस्टममा उभिएर जिल्ला निर्वाचन कार्यालयका बजेट त्रुटिपूर्ण भयो भनेर संशोधन गरेको बताउनुभयो। छलफलको प्रक्रिया चल्दै छलफलको प्रक्रिया टुङ्गिया पनि छैन। तपाईँलाई स्मरण गराउन चाहन्छु, छलफलको प्रक्रिया टुङ्गिएको छैन। मन्त्रीहरूले जवाफ दिने काम जारी छ। तर सरकारका अर्थमन्त्रीले रोस्टममा उभिएर आफूले ल्याएको कार्यक्रम त्रुटिपूर्ण भयो, गल्ती भयो। त्यस कारणले उहाँले यसलाई फिर्ता लिनुभयो, बजेट सच्याउनु भयो, संशोधन भयो। राजनीतिक रूपमा र नैतिक रूपमा यो सरकार आजैको दिनदेखि वास्तवमा ढलेको यो संसदले यसरी बुझ्छ। संवैधानिक हिसाबले, कानुनी हिसाबले, संसदीय राजनीतिका हिसाबले र बजेट निर्माणको आजसम्मको इतिहासको हिसाबले सरकार ल्याएको बजेट सरकार जहिले पनि बहुमतमा हुन्छ। हामीले धेरै विषय जसरी उठाए तापनि सरकार बहुमतमा हुन्छ। बहुमतले जस्ताको तस्तै आफूले ल्याएको कार्यक्रम पास गर्ने सामर्थ्य राख्नुपर्छ। यसको अर्थ के देखियो भने आज हामीले उठाएका विषयवस्तु ठिक रहेछ, बजेट बेठिक रहेछ भन्ने कुरा सरकारका अर्थमन्त्रीबाट स्वीकार भयो। त्यसकारण यो सरकारले यदि नैतिक रूपमा सरकारले आफूलाई नैतिक रूपमा प्रस्तुत गर्न चाहन्छ, राजनीतिक हिसाबले प्रस्तुत गर्न चाहन्छ भने उसले यो निकै ठुलो गम्भीर वास्तवमा बजेट मार्फत कमजोरी गरेको स्वीकार हो। त्यसकारण ऊ राजनीतिक र नैतिक रूपमा यो सरकारको वैधता आजको दिनबाट समाप्त। यता नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सरकार बहुमत हुँदासम्म रहिरहने भन्दै बहुमतले नै बजेट पारित हुने जिकिर गर्नुभयो। सरकार बहुमतको सरकार हो, बहुमत रहँदासम्म सरकार रहिरहन्छ र बजेट नीति कार्यक्रम, बजेटका सिद्धान्त र प्राथमिकताहरू सरकारले प्रस्तुत गर्छ र सरकारले प्रस्तुत गरेको त्यो चाहिँ बहुमतहरूले सांसदहरूले पारित गर्छन्। र अहिले पनि बजेटको बारेमा आलोचना छ। आज पनि निर्वाचन आयोग खारेजको प्रसङ्गलाई लिएर मान्यहरूले विषयहरू उठाउनु भयो। अर्थमन्त्रीले जवाब दिइसक्नु भएको छ। यो करिब हामीलाई चाहिँ पहिलेकै अवस्थामा कायम राख्छौँ र हामी अगाडि बढ्छौँ भन्ने कुरा भएको हुँदाखेरि बजेट चाहिँ मिल्न सक्ने, मिलाउन पर्ने, आवश्यक ठाउँमा संशोधन गर्न सकिने कानुनी प्रावधानहरू हुँदासम्म संशोधन गरेर पारित भएर अगाडि बढ्छ। अब उहाँहरू प्रतिपक्ष भएको हुँदाखेरि भन्नुभयो होला, प्रतिपक्षले भन्नु स्वाभाविक हो। प्रतिपक्षले चाहिँ बजेट पास नभइदियोस्, नीति कार्यक्रम पास नभइदियोस्, सरकार असफल होस् भनेर वेटिङ अफ गभर्नमेन्टको रूपमा रहेको प्रतिपक्षले भन्ने कुरालाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर बजेट पास हुन्छ, संशोधन भएको छैन। बजेट संशोधन यो हाम्रो मैले अघि भनिसकेँ नि, कानुनी हिसाबले मिल्नेसम्म हामी सच्याउँछौँ, पाउन सकिन्छ। कानुनी हिसाबले बजेट भनेको आफै विधेयक हो। विधेयकमा चाहिँ मान्यहरू कुरा उठाइसकेपछि विधेयकमा भएका कुराहरू सच्याउने यही हाउसले पास गर्ने भएको हुँदाखेरि संशोधन हुनसक्छ, संशोधन हुन सक्दैन भन्ने कुरा साँचो होइन। त्यस्तै नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले विपक्षी दलले त्रुटिलाई औँल्याउने कुरा जायज भए पनि कुनै पनि कुरालाई अतिरञ्जित ढङ्गले प्रस्तुत हुन नहुने बताउनुभयो। कुनै पनि हालतमा निर्वाचन आयोगलाई कमजोर गर्ने, निर्वाचन आयोगका काम कुराहरू सरकारको कुनै निकायमा सार्ने कुरै हुन सक्दैन र कमसेकम नेपाली काङ्ग्रेसका लागि त्यो कुरा कहिले मान्य पनि हुँदैन, सह्य पनि हुँदैन। काङ्ग्रेसले त्यो गर्दैन। हामी त लोकतन्त्रमा विश्वास गर्ने, आवधिक निर्वाचनमा विश्वास गर्ने र निर्वाचन पनि निष्पक्ष, स्वच्छ, पारदर्शी र विश्वसनीय हुनुपर्छ भन्ने पार्टीको मानिस हो। हाम्रो प्रधानमन्त्री आफै प्रधानमन्त्री भएको बेला निर्वाचन हारेको पार्टी हो। गृहमन्त्रीहरू पटक गृहमन्त्री भएको बेला निर्वाचन हारेको पार्टी हो। यानि कि हामी राज्य सरकार, निर्वाचन आयोग बाहेकका निकायले निर्वाचन सञ्चालन गर्नुपर्छ
अथवा निर्वाचनमा चाहिँ त अवांछित गतिविधि गरेर निर्वाचन जित्नुपर्छ भन्ने मान्यता नै राख्ने पार्टी होइन नि। त्यसो भए हुनाले हामी प्रष्ट छौँ। यो बारेमा थोरै कन्फ्युजन मात्रै भएको त्यो आज स्पष्ट भइसकेको छ। अब प्रतिपक्षी दलको भूमिका विपक्षी दलको भूमिका भनेको भएका कहीँनिरका कमी कमजोरीहरू त्रुटिहरू ती प्राविधिक हुन् कि सारवान हुन् कि प्रक्रियागतका त्रुटिहरू हुन् तिनलाई केलाउने ओल्याउने कुरा जायज हो। त्यसमा मैले अन्यथा टिप्पणी गर्नु हुँदैन, गर्न पनि मिल्दैन, गर्ने विषय होइन। तथापि कुनै पनि विषयलाई अतिरञ्जन ढङ्गले प्रस्तुत गर्नुहुन्न। अहिलेको सरकारमा काङ्ग्रेस छ, यति कुरा बुझ्नुपर्छ। र काङ्ग्रेस मैले आग्रह गरिहालेँ, हामी त्यो लोकतन्त्रमा विश्वास गर्छौँ जसले निष्पक्ष निर्वाचनमा विश्वास गर्छ। त्यसका उदाहरणहरू प्रशस्त छन्। त्यसो भए हुनाले यसमा कसैले पनि चाहिँ त अन्यथा लिनु आवश्यक छैन। अलिकता संसदमा विषयवस्तु प्रस्तुत हुँदा अलि अतिरञ्जनपूर्ण ढङ्गले हुन्छन्। अब त्यसलाई पनि मैले धेरै अन्यथा रूपमा लिएको छैन र त्यसमा म अन्यथा टिप्पणी पनि गर्दिनँ। आजको प्रतिनिधि सभा बैठकमा एमाले र रासोपाले जिल्ला निर्वाचन आयोग खारेज गर्ने तयारी भएको भन्दै विरोध गरेपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्वाचन आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने जवाफ दिनुभएको थियो। शेयर बजार परिसूचक नेप्से आज 56.94 अङ्कले बढेको छ। आज नेप्से 56.94 अङ्कले बढेर 2186.36 बिन्दुमा पुगेको छ। 275वटा कम्पनीका 1,31,07,000 किता सेयर 5,47,62,62 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको 25,12,00,000 रुपियाँको सेयर किनबेच भएको छ। चिनिया उद्यमी एवं अलिबाबा ग्रुपका संस्थापक ज्याक मा काठमाडौँमा आइपुग्नु भएको छ। ज्याक मा आज दिउँसो बोइङ 376 विमान मार्फत काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनु भएको अध्यागमन विभागका महानिर्देशक खिमलाल भुसालले जानकारी दिनुभयो। ज्याक मा अन्य 7 जनाको टोलीसहित काठमाडौँमा आउनु भएको त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ छिटौलाले बताउनुभयो। स्रोतका अनुसार ज्याक माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। ज्याक माले सन् 1999 मा आफ्ना साथीसँग मिलेर अलिबाबा ग्रुप स्थापना गर्नुभएको थियो। भारतमा हुने आइसिसी एकदिवसीय विश्वकप 2023 को खेल तालिका सार्वजनिक भएको छ। आउँदो अक्टोबर-नोभेम्बरमा भारतमा हुने अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले आज विश्वकप 2023 को खेल तालिका सार्वजनिक गरेको हो। विश्वकप अक्टोबर 5 मा सुरु हुनेछ र फाइनल खेल नोभेम्बर 19 मा अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा हुनेछ। विश्वकपमा 10 वटा टोली सहभागी हुनेछन्। प्रतियोगितामा विश्व क्रिकेटका 2 चर्चित टोली भारत र पाकिस्तान बीचको खेल अक्टोबर 15 मा अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा हुनेछ। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।